मिठो शब्द छ sympathy र empathy को तपाईले त्यहाँबाट ल्याउनु भा होला sympathy सही हो व्यापारीहरुले उद्यमीहरुले दुख पाए भने हामी जस्तै जस्तै भएका मुलुकहरुको तुलनामा चाहिँ हामी धेरै नै पछाडी पर्यो त्यसको एउटै कारण चाहिँ कुशासन हो र अहिले थपिएको त्यो नयाँ एउटा कम्प्लिकेसन चाहिँ कुनियत सहितको कुशासन ए अ है त्यस्तो बर्बाद भएछ अघि भन्ने चाहिँ त्यो सहानुभूति भयो तर त्यो उद्यमीले त्यो दुख पाएको मान्छेको हैन वकिङ इन हिज शूज भन्छ नि उसले उले उसको दुखलाई आफैले अनुभव अनुभूत गरेर अनुभव गरेर चाहिँ सम्बोधन गर्न सक्यो भने एम्पथी समभावतिर हुन्छ मलाई लाग्छ तीनटा कुरा अलिकति सुरुवात गर्न सकिने हामीले यो गभर्नेन्सकै फेलियरमा पनि अलिकति अघि डाक्टर खतिवडाले भन्नुभयो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू होइन यो हामीले लेखेका छौँ अहिलेको एउटा प्रमुख राजनैतिक पार्टीको घोषणा पत्र ड्राफ्ट गर्ने क्रममा धेरै कुराहरू क्लियरली लेखिया छ त्यसले एउटा विश्वास जगाउँछ ए केही हुन्ला है अलिक फरक व्यवहार देखाउन थाले है दे आर रिस्पोन्डिङ टु पिपल्स यो अहिलेको मतादेशको प्रति सम्बोधन गरे भनेर त्यो गराउन सकिन्छ अर्को मलाई एकदम एनलाइटन्ड राजनेताहरू भएको देशमा स्वविवेकमा छोड्न सकिन्छ धेरै कुराहरू अब चाहिँ हामी सानो सानो दफा दफामा ऐनमा नीतिमा अलिकति रुल्स यो अर्थशास्त्रमा पुरानो छ रुल्स भर्सेस डिस्क्रेसन क्या मैले भने एनलाइटन्ड राजनेतामा छोडिदिए मिल्छ उहाँले गरिहाल्छन् नि तर त्यस्तो स्तरको राजनेताहरू नभए देशमा चाहिँ रुल्सले नै कस्ने एउटा सानो उदाहरण जम्बो क्याबिनेट बन्ने 50 भन्दा बढी क्याबिनेट मन्त्री भए देश पनि यही हो नि अहिले संविधानमै 25 भन्दा नाग्न पाए भनेपछि सीमा नागिएन नि भनेपछि त्यो रुल्सले कस्या हो क्या यो खराब राजनीतिक माहौललाई रुल्स भर्सेस डिस्क्रेसनको डिबेटलाई हामीले मूल प्रभावीकरण गरेर एक्सर्साइज गरौँ यसमा चाहिँ अब मिडियाले पनि अभियन्ताहरूले पनि राम्रा राम्रा सांसदहरूले पनि त्यो छिराउनु पऱ्यो क्या दफा दफामा ऐन ऐनमा होइन वर्षमा विभिन्न कानुन निर्माणहरू हुन्छन् दोस्रो अब यो समभाव राख्नको लागि उद्यमी व्यवसायहरूसँग बस्न पऱ्यो र एउटा कन्स्ट्रक्टिभ डायलग गर्न पऱ्यो अर्को घोषणापत्रमा हामीले लेखेको चिज छ 24-48 ऐनहरू व्यापक रूपमा खारेजै गर्ने केही चाहिँ संशोधन गर्ने र केही नबनेका कानुनहरू नयाँ बनाउने भनेर भनियो त्यो 24-48 त्यो हावाबाट टिपेर लेखा होइन त्यही प्राइभेट सेक्टरले दशकौँदेखि उठाइरहेका विषयहरूलाई उनीहरूले जे माग्छन् त्यो दिन पनि हुँदैन कति त्यो प्राइभेट इन्ट्रेस्ट लिएर आएको हुन्छन् तर देशको हितमा छ भने त्यो गर्नु पऱ्यो अनि मैले त्यो हेरेँ त्यो 24-48 ऐनहरू निजी क्षेत्रले उठाइरहेका अनि यहाँ टिपेर पनि लिएर आएको मैले अब विदेशमा लगानी प्रतिबन्ध लगाउने ऐन 2021 छ त्यही हिमालयन जाभा यस्तो राम्रो गरिराखेको छ किन विनोद चौधरी जस्तो त्यो लुपहोल गरेर उसले 70-80 देशमा लगानी गर्छु भनेर तपाईँहरूकै मिडियाले यहाँ लेखिरहेको हुन्छ त्यो तर नेपालले बाहिर गर्न पाउँदैन नि सेलेक्टिभली 3-4 सेक्टरमा होइन यहीँका अब यो मूर्ति बनाउनेहरू पाटनका मूर्तिकलामा आबद्ध मान्छेहरू चाइनामा गएर गणेशको मूर्ति बनाइराखेका छन् उनीहरूले त्यो यो खालको चाहिँ अब त्यो 2021 ऐनमा के हुन् दफाहरू त्यो हेरौँ मदिरा ऐन 2017 रहेछ त्यसले कालोबजारी ऐन बेला बेलामा सुनिन्छ 2032 रहेछ होइन कालोबजारी 2032 कस्तो इकोनोमी गुड्स मार्केट थियो होला त्यति बेला त्यहाँ सलाइका कुराहरू होलान् होइन सानातिना कुराहरू होलान् त्यो त्यो सबैमा सम्बोधन गर्यो त्यो डायलग सुरु गर्यो भने अन्टरप्रेनर्सहरूले पनि यी फरक रहेछन् है अलि नयाँ ढङ्गले जान थाल्यो है भन्ने खालको विश्वास गराउन सकिन्छ अब अन्य धेरै छन् यो 24-48 कुराहरूमा त्यो सबै उनीहरूले मागेअनुसार गर्ने होइन तर कन्स्ट्रक्टिभ डायलग गर्नु पऱ्यो मैले तपाईँलाई भनेको अरे हिजो निरञ्जनजी होइन आयरल्यान्डमा यो 1970-80 यस्तै अविश्वासको वातावरण क्या ट्रेड युनियनले आफ्ना इम्प्लोयरहरूलाई गाली गर्ने इम्प्लोयरले सरकारलाई गाली गर्ने सरकारले यो प्राइभेट सेक्टरमा नजमै चोर डाका हुन् भन्ने त्यो एकदमै त्यो भिसियस दुश्चक्रलाई चाहिँ उनीहरूले ब्रेक गरेर सोसियल कम्प्याक्टमा गए क्या उनीहरूले होइन ट्रेड युनियनले पनि इम्प्लोयरहरू चाहिँ अर्को 6-7 हाम्रो साझा सहमति यो सरकारसँगको पनि यो त्यो कम्प्याक्टमा गएपछि चाहिँ त्यो अर्थतन्त्र नै बत्तियो क्या एकदमै सो त्यो विश्वासको वातावरणको लागि केही बेबी स्टेप्सहरू लो ह्याङ्गिङ फ्रुट्सहरू हामी गर्न सक्छौँ अब मैले धेरै उदाहरणहरूमा चाहिँ जान चाहिँ अर्को चाहिँ थर्ड कुरा मलाई लाग्छ यो सक्सेस स्टोरी जुन आइरहेको छ नि निजी क्षेत्रमा हरेक सेक्टरमा हामीले सम्भावना देखेका क्षेत्रहरूमा त्यो सेलिब्रेट गर्नु पऱ्यो क्या अब हिजो तपाईँले मलाई सुजल डेरीको कुरा गर्नुभयो होइन निजी यहाँ चाहिँ ध्वस्त भएर बसेको डिडिसीको एउटा युनिटलाई अब अहिले डेरीलाई रिभाइभ गरेर तपाईँहरू अहिले चाहिँ क्यानाडादेखि जापानसम्म चाहिँ होइन एक्सपोर्टै गर्न थालिसक्नुभयो भन्नुभयो वीरेन्द्र बस्नेतले चाहिँ उहाँ मोरङ सुनसरीतिर त्यो धानको एक्सपेरिमेन्ट गरिराखेका छन् 50-60 होइन स्टोर गर्ने किसानहरूको कोअपरेटिभ बनाएर त्यो रिटर्नहरू हुने गर्ने त्यो यदि त्यस्ता सक्सेसफुल बेबी स्टेप्सहरूलाई पनि हामीले रेकगनाइज गर्नु पऱ्यो पर्यटनमै अब हाम्रो आँकडा तपाईँहरूलाई थाहा छँदैछ होइन 12 लाख पर्यटक $48 प्रतिदिन खर्च गर्ने जम्मा 13 दिन बस्ने हामी भन्दैछौँ यसलाई 20 लाख पुर्याउँ कम्तीमा पनि $100 खर्च गर्ने र एटलिस्ट 16-17 दिन बस्ने भन्यो
अबे लक्ष्य यहाँ छ लक्ष्य यहाँ छ यहाँबाट त्यहाँ पुग्नको लागि एयरलाइन रिफर्म हुनु पर्यो होटल इन्फ्रास्ट्रक्चरमा रिफर्म हुनु पर्यो हैन जनशक्ति त्यही अनुसार उत्पादन हुनु पर्यो कसले गर्न खोजिराछ त ए पोखरामा होला नि उदाहरणहरु केबल कारहरु आछन् राम राम्रा होटलहरु आछन् अब अहिले हामीको नेपालको सबभन्दा महँगो होटल भने द्वारिका $300-400 पर नाइट होला एकजना उद्यमीले मलाई भन्दैछ म $3200 पर नाइट हुने होटल म लगानी गर्न खोज्दैछु बर्दियामा भन्दै थियो अनि नेपाली उनका नेपाली कामदारहरुले पत्याएनन् रे भनेपछि उनका कामदारहरूलाई जम्मैमा प्लेनमा राखेर अफ्रिका लगेर देखाएछन् केन्यामा सम्भव भएको त्यो पर्यटकीय मोडल वाइल्ड लाइफको दिनको $3200 हामी त अब अहिले बसिरहेको कोठाहरू त $30-40 होला वी आर सेलिङ दिस ब्युटिफुल कन्ट्री सो चिपली होइन भनेपछि टुरिज्ममा सेलिब्रेट गरौँ जलविद्युतमा पनि सेलिब्रेट गरौँ सबभन्दा सेलिब्रेट गर्नुपर्ने र नयाँ सम्भावना भएको त डिजिटलाइजेसन म अहिले गोर्खा घ्यालचोकको एउटा भाइ बाउ तरकारी बेच्थेँ उनको छोरा अहिले मेरो छिमेकी छ रवि भवनमा अस्ति सोधेँ मैले उनलाई बाउ तिमी कति कमाउँछौ भनेको मेरो उस्तै पऱ्यो भने महिनामा 8 लाख भन्छ 25 वर्षको फुच्चेले त्यो गिग इकोनोमीमा सहभागी भएर उसले अपवर्कबाट चाहिँ साउथ इन्डियाका प्रोफेसनलहरूलाई चाहिँ हायर गर्ने त्यो ठिटोले गाउँमा पढेको केटो होइन अहिले 8 लाख 10 लाख कहाँ अमेरिका जाने जान्न यहीँ बसेर गर्छु भन्छ तर त्यसलाई राज्यले रेकग्नाइजै गराएको छैन त्यो कुन हाउ बिग सेक्टर इज द्याट भन्ने कुरा हामीलाई थाहा छैन र अनौपचारिक एउटा सर्वे मेरै संस्था आइआइडिएसबाट हामी गर्दैछौँ अहिले यो डिजिटल इकोनोमीको हाम्रो अपुष्ट चाहिँ हाइपोथेसिस के छ भने 70 वर्ष लगाएर गुड्स ट्रेड हाम्रो निर्यात $1 बिलियन जति पुग्यो यो अनौपचारिक क्षेत्रमा 20-25 हजार युवाहरूले जसरी यो इन्टरनेट इकोनोमीमा गरेर त्यो एपहरू बनाउने यो सबै यसमा आबद्धहरूले लगभग 1 बिलियन छ कि भन्ने हाम्रो स्टार्टिङ हाइपोथेसिस छ त्यसलाई हामी पुष्टि गर्न खोज्दैछौँ भनेपछि त्यहाँ रहेछ नि त सम्भावनाहरू त्यसैले यो हरेक कुरा सेलिब्रेट गर्नु पऱ्यो त्यही डिजिटलाइजेसनमा हलिउडको डिस्नेको त्यो इन्सेसेन्ट रेनहरूले एनिमेसन गर्ने कुरा म त छक्कै परेको थिएँ कि त्यहाँ गएर त्यो छाउनीमा गएर हेर्दाखेरि भनेपछि अरू त अब विभिन्न हामीलाई थाहा छ आकल झुक्कल पत्रिकाहरूमा आउँछ तर यसलाई सोलो डोलो कन्सोलिडेट गरेर एउटा नयाँ भाष्य सकारात्मक पोजिटिभ भाष्य यो जम्मै रोजगारी सिर्जना गर्ने नयाँ नयाँ सम्भावनाहरू खोज्ने अन्तर्राष्ट्रिय बजार खोज्ने हाम्रा युवाहरूलाई रोजगारी दिने राज्यलाई विधिवत ट्याक्स बुझाउने निजी क्षेत्र नै हो होइन 10 वटा नयाँ रोजगारीमा 8 वटा त निजी क्षेत्रले जेनेरेट गर्ने हो नि यो साल लोकसेवाको प्रतिवेदन डाउनलोड गरेर हेर्नु होला तपाईँले लोकसेवा आयोगले जम्मा 3500 जब क्रिएट गरेको छ यसपालि हामी 5 लाख मान्छे जुन हाम्रो जागिर भनेपछि चिटिक्क टेबल कुर्सीमा बस्ने कमिज कोट लाउने जागिर सोध्छौँ नि राम्रो जागिर बाबुआमाको समाजको अपेक्षा अनुसार जम्मा 3500 छ लोकसेवाको होइन जम्मै निजी क्षेत्रले निजी क्षेत्र उद्योग विभागमा दर्ता भएको प्रक्षेपित रोजगारी चाहिँ 28 हजार कि कति छ अनि आइराखेका छन् 5 लाख भनेको छ अनि त्यो ग्याप 2 लाख जस्तो इन्फर्मल सेक्टरमा आबद्ध होला अनि बाँकी त विदेशै जानु पऱ्यो नि त्यसैले यो सबै कुरालाई भाष्यकै कुरा हो न्यारेटिभकै कुरा हो यसलाई चेन्ज गराउन सकिन्छ सुरुवात सजिलो छ अघि फेरि पनि अहिलेको प्रसङ्गमा जाउँ धेरै माथि नगाए हुनाले होइन धेरै कुरा चाहिँ एकैचोटि सुरु गर्न पनि सकिन्छ जस्तो मलाई लाग्छ त्यसैले तिनवटा कुरा भने मैले यो शासकीय सुधारका कुराहरूमा रुल्स भर्सेस डिस्क्रिप्सनको डिबेट लिएर आउने साना तिना कुराहरू ए अब त के हुन थाल्यो है भन्ने आशा जगाउने खालका रिफर्महरू तुरुन्तै गर्ने तुरुन्तै 24 घन्टामै गर्ने 400 वर्ष पुरानो ब्याङ्क अफ इङ्ल्यान्डलाई स्वायत्तता दिँदाखेरि टोनी ब्लेयर र गोर्डन ब्राउनको सरकारले 24 घन्टाभित्र गरायो क्या त्यो किन भन्दा 2 वर्ष अगाडिदेखिको तयारी थियो होइन त्यस्तै अनि यो रिफर्मका कुराहरू यो लेजिस ओम्निबस रिफर्म भनिरहेको छ नि हामीले फर्स्ट जेनेरेसन अथवा नेक्स्ट जेनेरेसन अफ रिफर्महरूलाई एकैचोटि बिग ब्याङ भयो भने चाहिँ के हुन्छ घिची घिची 3 महिना लगाएर एउटा ऐन रिफर्म गर्न पनि सकिन्छ तर एकैचोटि गर्दाखेरि चाहिँ अब केही हुन लाग्यो है भन्ने आशा त्यो न्यारेटिभ त्यो सोसियल सेन्टिमेन्टमा पनि खेल्नुपर्ने हुन्छ पोलिटिकल इकोनोमीमा मलाई जस्तो लाग्छ र तेस्रो लेट्स सेलिब्रेट दिस सक्सेस स्टोरिज अनि बल्ल समभाव आउँछ जस्तो लाग्छ अब यो विषय ठुलो छ सजिलो उत्तर दिने हो भने अब नेताहरू नै झुर राजनीति खतम छ त्यही भएर यस्तो भनेर उम्कन पाइन्थ्यो अब यस्तो सेसनमा त अलिकति अब सार्थक उत्तर दिनुपर्ने भावनाले मैले अलिकति खोजनीति गरेँ है अहिले हामी सन् 2022 डिसेम्बर महिनामा छौँ सन् 1972 डिसेम्बर महिना ठ्याक्कै पचास वर्ष अगाडि वाइ प्लानिङ फेल्स इन नेपाल भनेर एकजना विज्ञ क्यालिफोर्निया विश्वविद्यालयको विज्ञ एरन विल्डाफ्स्कीले वाइ प्लानिङ फेल्स इन नेपाल भनेर अहिले हामी 15 आवधिक योजनामा छौँ 3 आवधिक योजना र 4 रनिङ हुँदाखेरि उनी यहाँ आएर करिब 25-30 जना मान्छेहरूसँग कुरा गरेर युएसएआइडीको सहयोगमा त्यो लेख्या उनले त्यो जर्नल आर्टिकल नै हो पियर रिभ्युड राम्रो प्रतिष्ठित जर्नलमा प्रकाशित वाइ प्लानिङ फेल्स इन नेपाल लामो छ आर्टिकल विभिन्न मान्छेहरूलाई नामै लिएर कोट गरेका छन् तर 5 वटा इस्यु उनले उठाएर रहेछन् त्यति बेला एउटा क्षमता कमजोर विकास प्रशासनको
अर्को पुअर इन्फर्मेसन होइन त्यति बेलाको भौगोलिक विकटता. अब अहिले त रियल टाइममा हुम्ला जुम्लाबाट पनि डाटा आउँछ. तपाईँले हिजो राति 5 बजेसम्म नेपाल सरकारले कहाँ कहाँ कति खर्च गर्यो भन्ने कुराहरू तपाईँ अहिले नै पत्ता लगाउन सक्नुहुन्छ होइन. कुन कुन नाकाबाट कति पैसा उठ्योदेखि लिएर अहिले त्यो जमानामा सूचना प्रविधि भौगोलिक सुगमता त्यो सबै आइसकेको छ. त्यति बेला त डाटा सूचना आउनको लागि नै धेरै समस्या हुन्थ्यो. अर्को जुन प्रोजेक्ट प्रिपेरेसनहरू गरिन्थ्यो असाध्यै कमजोर तयारी फितलो तयारी हुने त्यो छ. अर्को चाहिँ उनीहरूले के भनेको थियो भने यो फरेन एड त्यति बेला अलिकति हाबी अब अहिले पनि इम्पोर्टेन्ट छ तर त्यति बेला एकदमै विकास निर्माणको लागि फरेन एडमा हाम्रो आश्रय झन् चर्को थियो र त्यसलाई पनि सदुपयोग गर्न नसकेका. त्यति बेला चाहिँ 20 डोनरहरूको नामै लिएर उनले कुरा गरेका छन् र अनि अर्थ मन्त्रालयलाई अलिकति आलोचना गरेर अर्थ मन्त्रालयको भूमिका भनेर यो 5 इस्यु 50 अगाडि यी कुराहरू उल्लेख गरिया रहेछन्. अहिले मलाई याद छ 25 अगाडि देवेन्द्रराज पाण्डेले लेख्नुभयो नेपाल्स फेल डेभलपमेन्ट भन्ने किताबहरूमा. तिनमा पनि यही सेरोफेरो छ. त त्यति बेला अगेन फरेन एड फरेन असिस्टेन्स लुम्ड लार्ज त्यति बेला 80s 90s र फरेन एडसँग गाँसिएका व्यथितहरूबारे उहाँले बढी लेख्नु भएको छ. उहाँको चाहिँ परिवर्तनहरू भए अब 7 होइन 15 साल 46 सालमा इत्यादि. तर हाम्रो पुरानो यो सोसियो कल्चरल रिजिडिटीले गर्दाखेरि चाहिँ शासकीय सुधार त्यस्तो ऊ भएको छैन भन्ने भयो. त्यसलाई हामीले अहिले पछिल्लो संविधान मार्फत अलिकति समावेशी इन्क्लुसिभ सोसाइटी बनाउनेतिर अलिक सार्थक पहलहरू ल्याए हुनाले सायद उहाँको क्रिटिसिजम अलिकति पातलो हुन्छ होला. र अहिले पनि हामीले अब म आफै 2017 योजनाको सदस्य हुँदाखेरि यो ठुला ठुला विकास निर्माणका कामहरू राष्ट्रिय गौरवका सो कल्ड राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ किन कामै हुँदैनन् होइन अन बजेट अन टाइम हुँदैन भनेर आफ्नै प्रतिवेदन पनि लेखाइरहेछु होइन त्यति बेला तयारी. तर मैले भन्न खोजेको यो थ्रेड तपाईँले बुझिहाल्नुभयो. 50 अगाडि भनेको न्यारेटिभ 25 अगाडिको न्यारेटिभ नुआन्समा अलिअलि क्यारेक्टरमा केही फरक भयो तर मूलत क्षमतामै कुराहरू आउने साधन स्रोतको सदुपयोग होइन लिमिटेड रिसोर्सलाई अधिकतम सदुपयोग डाक्टर खतिवडाले भने जस्तो कसरी गर्ने अप्टिमाइज गर्ने लिमिटेड स्क्यार्स रिसोर्सलाई र तेस्रो चाहिँ सुशासनकै पाटा. 1972 पनि अर्थ मन्त्रालय र समग्र त्यति बेला दुईवटा केन्द्रको सिंहदरबार र दरबारभित्रको राजदरबारभित्रको अर्को सचिवालय प्यालेस सेक्रेटेरिएटको चर्चा गरिया छ त्यो लेखमा. अहिले पछिल्लो चरणमा पनि हामीले चाहिँ यो कोअर्डिनेसनका कुराहरू गभर्नेन्सका कुराहरू सो घुमिफिरि साधन स्रोत कसरी जेनेरेट गर्ने र तोकिएको ठाउँमा आवश्यक ठाउँमा त्यसलाई एलोकेट कसरी गर्ने त्यो एडमिनिस्टर गर्ने त्यसलाई एलोकेट गर्न सक्ने क्षमता विकास प्रशासनको भनौँ न सिभिल सर्भिस कर्मचारी तन्त्रको र सबैलाई ड्राइभ गर्ने चाहिँ राजनीतिको कुरा आउँछ. भनेपछि 50 अगाडिदेखिको त्यो थ्रेड यथावत छ. अहिले आएर अलिकति बिग्रेको अब म यो फ्रेङ्कली भन्छु अहिले चाहिँ कुशासनसँग कुनियत पनि जोडियो जस्तो लाग्छ कि अहिले चाहिँ इन्टेन्सन नै खराब हुन थाल्यो. पहिला क्षमता थिएन होला गर्ने सदिच्छा छ यो गरौँ ऊ गरौँ भन्ने. अहिले आएर स्पेसली मलाई लाग्छ यो विगत 15-20 पछि 62-63 पछि भनौँ धेरै डिसिप्लिनहरू हाम्रा अनुशासनका सीमाहरू भत्किएका छन् जस्तो लाग्छ मलाई. र यो सँगसँगै अलिकति यो दण्डहीनता इम्प्युनिटी हामीले जे गरे पनि हुन्छ भन्ने खालको त्यो शासकीय अहङ्कार होइन नेतृत्व राजनीतिक नेतृत्वमा पनि छ र त्यो राजनीतिक नेतृत्वको संरक्षण पाएको कर्मचारी वृत्तमा पनि त्यो मौला आएको जस्तो मलाई लाग्छ. त्यसैले तपाईँको ठ्याक्क उत्तर दिनुपर्दाखेरि अलिकति यो पोलिसी लिएर आउने विममा त्यो पनि राम्रोसित डिजाइन नगर्ने होइन कन्सल्टेटिभ प्रोसेस इत्यादि सबै स्टेक होल्डर्सलाई हिजो तपाईँ र मेरो अनौपचारिक कुरा हुँदा पनि कर्मचारीले व्यापारी उद्यमीहरूलाई चोर भन्ने होइन गाली गर्ने उद्यमी व्यवसायीहरूले पनि कर्मचारी तन्त्रहरूलाई जुन पिक्चर देख्छ यी पनि जम्मै फटाहरू हुन् कहाँबाट लुट्न सकिन्छ दोहन गर्न सकिन्छ भन्ने दृष्टिले हेर्ने नेताहरूलाई पनि त्यो यो खालको सबैले सबैमा यो अविश्वासको जुन वातावरण छ नि त्यसले गर्दाखेरि हामी त्यो सकारात्मक त्यो कोल्टे फेराउनेतिरको लागि त्यो सजिलो पनि छ. अघि डाक्टर खतिवडाले भने जस्तै 5-6 धेरै कुरा ट्र्याकमा लिएर आउन सकिन्छ यदि तर सबै कुराको सुरुवात चाहिँ त्यो राजनीतिक भिजन र कमिटमेन्ट भएको नेतृत्व आयो भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ. अनि त्यो एउटा अविश्वासको वातावरणलाई अलिकति शङ्काको लाभको चरणसम्म त पुर्याउन सक्छौँ नि हामीले. र ठिक छ विगतमा यी भए आफ्ना धारणाहरू छन् प्रिकन्सिभ्ड बायसेसहरू होलान् तर अलिकति अब चाहिँ दौडाउनु पर्यो. हामी यहाँ छौँ यहाँ पुग्नुपर्ने हो यी न्यूनतम कुराहरू चाहिँ गरौँ. लो ह्याङ्गिङ फ्रुट्सहरू चटक्क टिप्न सकिने नतिजाहरू विकासको नतिजाहरू धेरै ठाउँमा छन् हामीले भनिरहेकै चिजहरू छन् गरेर हेरौँ त 6-1 त्यसले आफ्नै कन्स्टिट्युएन्सी बनाउँछ क्या रिफर्मको लागि त्यो सेल्फ पर्पिचुएटिङ हुन्छ जस्तो मलाई लाग्छ. त्यसैले सजिलो उत्तर फेरि नेताहरूलाई गाली गर्ने नै हो तर यसले एनालिसिस गर्दा सबैले इन्ट्रोस्पेक्ट गर्नुपर्ने सबैले गर्नुपर्ने छ. तर यो नयाँ चिज चाहिँ होइन भन्ने कुरा चाहिँ मैले त्यो 1972 थ्रेड हेऱ्यौँ भने चाहिँ
अलिकति फ्यासेटहरू चेन्ज भयो, केही क्यारेक्टरहरू चेन्ज भयो, अहिले प्रविधि नयाँ छ, होइन, सुगमताहरू छ, तर त्यो आधारभूत स्ट्रक्चरल इम्पेडिमेन्टहरू चाहिँ साधन स्रोतका कुरा कहाँबाट लिएर आउने, त्यसलाई एडमिनिस्ट्रेट गर्ने हाम्रो क्षमता सबै तहमा समाजको सबै पक्ष र सबैलाई गाइड गर्ने त्यो मियो चाहिँ गभर्नेन्स सुशासनकै कुरा हो, तर अहिले नियत पनि खराब भयो हुनाले अर्थतन्त्रकै कुरा गर्दा पनि त्यहाँ गएर 14 घन्टा 16 घन्टा काम गरेर होइन कहाँ कहाँ छन् अडचनहरू त्यो फुकाउनेतिर भन्दा पनि कहाँ कहाँबाट अब हरेक नियुक्तिमा पैसाको कुरा हरेक चाहिँ पोलिसी डिसिजनमा एक्सट्र्याक्सनकै कुरातिर ध्यान गएपछि रिफर्म चाहिँ ओझेलमा परेकै छ। तर यसलाई त राम्रा सत्पात्रहरू 2-4 जना हाई लेभलबाटै प्रधानमन्त्री अर्थमन्त्री त्यो कोअलिसन अफ रिफर्मर्सहरू 4-5 जना हुने हो भने त त्यसलाई त सिधै ट्र्याकमा लिएर आउन सकिहालिन्छ जस्तो मलाई लाग्छ। एउटा चिनिया उखान छ, फिस रट्स फ्रम द हेड, माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन थाल्छ भने जसले त्यहाँ माथि ठिक हुनासाथ लो ह्याङ्गिङ फ्रुट चाहिँ हामीले टिप्न सक्छौँ र त्यसले आफै यो सेल्फ पर्पेचुएटिङ यस्तो रेजिलियन्ट यति समझदार जनताहरू भए देशमा धेरै कुरालाई हामीले चाहिँ ठिक ठाउँमा ल्याउन सक्छौँ जस्तो लाग्छ। र म यो अर्को सहमति पनि जनाउँछु, धेरै माथि नपुगिसके हुनाले अफगानिस्तानपछि अझै पनि पर क्यापिटल इन्कम हिसाबले हामी $1200 छौँ, एसियाको सबभन्दा तन्नम मुलुक मैले बारम्बार भन्ने गरेको छु। नेपालले नेपालसँगै दाँच्दा विगत 20-30 वर्षमा धेरै लगभग सबै सूचकाङ्कमा प्रगति गरिया छ, तर गुनासो के हो त भन्दा त्यो निरपेक्ष र सापेक्षिक तुलना, निरपेक्ष तुलनामा देयर इज लट टु सेलिब्रेट, सापेक्षिक तुलनामा चाहिँ पूर्वी एसियाका ती टाइगर्सहरू छोडिदिनुहोस्, त्यही भियतनाम, त्यही कम्बोडिया, त्यही बङ्गलादेशले हामीलाई उछिनेर बत्तिएर पर क्यापिटल इन्कम अब दोब्बर तेब्बर बनाइसके, भनेपछि हामी जस्तै जस्तै भएका मुलुकहरूको तुलनामा चाहिँ हामी धेरै नै पछाडि पऱ्यौँ। त्यसको एउटै कारण चाहिँ कुशासन हो र अहिले थपिएको त्यो नयाँ एउटा कम्प्लिकेसन चाहिँ कुनियत सहितको कुशासन।